दर्शकवृन्द, नेपालमा हाल 14 वर्ष मुनिका 1171 जना एचआईभी संक्रमित बालबालिकाहरू रहेका छन्। आफै संक्रमित नभए पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एचआईभीबाट प्रभावित हुनेको संख्या त्योभन्दा ठूलो छ। एचआईभी व्यवस्थापनका राष्ट्रिय कार्यक्रमहरूमा यस्ता बालबालिकाहरूको सवाल कति प्राथमिकतामा छ त? हालै सम्पन्न भएको एक अनुसन्धानले महत्त्वपूर्ण निष्कर्षहरू निकालेको छ। प्रस्तुत छ एक रिपोर्ट। एचआईभी संक्रमित तथा प्रभावित बालबालिकाहरू अहिले पनि सामाजिक भेदभाव र लान्छनाको शिकार हुनु परेको एक अध्ययनले देखाएको छ। यसै साता राजधानीमा सार्वजनिक गरिएको एक अध्ययनले 29% बालबालिकाहरू यस्तो समस्यामा परिरहेको देखाएको हो। यसका लागि मनोसामाजिक परामर्श र सामाजिक चेतना अभिवृद्धिका कार्यक्रमहरूमा जोड दिनुपर्ने कार्यक्रमका सहभागीहरूले बताएका छन्। डिस्क्रिमिनेटरी अथवा सेफ इन्भाइरोमेन्टको लागि चाहिँ इन्स्टिट्युसनमा गएर अथवा लोकल कम्युनिटीहरूमा गएर एडभोकेसी गरियो भने राम्रो हुनसक्छ होला। स्टिल यहाँले देख्नुहुन्छ हेल्थ फेसिलिटीमा पनि डिस्क्रिमिनेसन छ, एजुकेसनमा मतलब एजुकेसन इन्स्टिट्युटहरूमा पनि छ। त्यसैले त्यहाँको टिचरहरूलाई बढी फोकस गरेर जहाँ चाहिँ कन्सन्ट्रेसन बढी छ काबा चिल्ड्रेनहरूको, त्यहाँको टिचरहरूलाई नै डिस्क्रिमिनेसन गर्न हुन्न भन्ने तरिकाले पनि एडभोकेसी गर्नुपर्ने देखिन्छ। त्यो चाहिँ तपाईँ हामीले नै गर्न सक्ने अवस्था हुन्छ, फोकस गर्न सक्छौँ। अर्को भनेको चाहिँ चाइल्ड फ्रेन्डली स्पेसहरू क्रिएट गर्ने होइन, नन डिस्क्रिमिनेसनको लागि त्यो कुराहरू गर्न सक्छौँ अहिले यहाँलाई पनि। अनि कम्युनिटी बिहेभियरहरू चाहिँ अवेरनेस क्याम्पेनहरूबाट गरियो भने चाहिँ राम्रो हुन्छ। हामीले धेरै म पनि 12-13 दिनमा आफै पनि फिल्डमा मोनिटरिङको लागि इन्भल्भ भएको थिएँ। 6वटा जिल्ला जतिमा म आफू इन्भल्भ हुँदा पनि त्यहाँको स्टेक होल्डरहरूसँग कुरा गर्दाखेरि देखिएको समस्या भनेको पहिलेको भन्दा राम्रो छ तर स्टिल यस्तो छ है भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। त्यसैले हामीले अगाडि र अहिले भन्यौँ भने चाहिँ राम्रो छ भन्ने खालको हुन्छ। तर अहिलेकै अवस्थामा हेऱ्यो भने चाहिँ डिस्क्रिमिनेसनका कुराहरू अथवा अवेरनेसका कुराहरूमा चाहिँ अलिकति समस्या देख्न सक्छौँ। त्यस्तोमा चाहिँ अलिकति अवेरनेस क्याम्पेनहरू गर्न सकियो भने राम्रो हुन सक्छ। संक्रमित बालबालिकाहरूमध्ये 36% को स्वास्थ्यमा बारम्बार समस्या आउने गरेको र त्यसमध्ये 84% अस्पतालको पहुँचमा रहेको अनुसन्धानले बताएको छ। बालबालिकाहरूको विश्वास र रोजाइ भने नजिकैको सरकारी स्वास्थ्य संस्था नै भएको देखिएको छ। नेपाल सरकारले विभिन्न दात्री निकायको सहयोगमा संक्रमित बालबालिकाहरूलाई मासिक 1000 सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको भए पनि प्रभावित बालबालिकाहरू यसबाट समेत वञ्चितमा परेकाले उनीहरूका लागि समेत कार्यक्रम तयार गर्नुपर्नेमा जोड दिइएको छ। कतिपय 18 वर्ष मुनिका बालबालिकाहरू बालगृह वा संरक्षण गृहमा आश्रय लिइरहेका छन्। तर 18 वर्षभन्दा माथिका व्यक्तिहरूलाई के गर्ने भन्ने प्रश्न नहुँदा बालबालिकाहरू थप सङ्कटमा पर्ने समेत देखिएको छ। संक्रमित र प्रभावित बालबालिकाहरूको शिक्षाको अवस्था भने सन्तोषजनक देखिएको छ। करिब 98% बालबालिकाहरू विद्यालय जाने गरेको अध्ययनको निष्कर्ष छ। तर अभिभावक विहीन बालबालिकाहरूको जन्म दर्ता, नागरिकता जस्ता प्रमाणपत्र लिनमा सहजता भने अझै नभएको र समस्या समाधानमा स्थानीय सरकारलाई अग्रसर गराउनु पर्ने अध्ययनको सुझाव रहेको छ। कार्यक्रमका सहभागीहरूले यो राष्ट्रिय स्तरको अध्ययन भएकाले यसको निष्कर्ष र सुझावलाई पैरवीको प्रमाणिक सामग्रीका रूपमा प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। एडभोकेसीको कुरा आउँदाखेरि चाहिँ अहिले जे भइरहेको छ त्यसले के भइरहेको छ भन्ने क्वेसन आउँछ कि अब के भइरहेको छ भन्ने कुरा यसले देखाउँछ कि यो भइरहेको छ भन्ने छ। यो फाइन्डिङ्सलाई रेस्पेक्ट पनि गर्नुपर्छ, अन पनि गर्नुपर्छ कि सबैले यो लेभलको स्टडी भइसकेपछि। त्यो भनेको अहिले हामी यहाँ जे जति छौँ एज अ पार्ट अफ यो एडभाइजरी कमिटी पनि अथवा टेक्निकल वर्किङ ग्रुप, अनि त्यो बाहेक चाहिँ नेसनल प्रोग्राम र अनि लोकल लेभलको गभर्मेन्टले पनि यसलाई ओन गर्ने माहौल बनाउनमा चाहिँ हामी सबैले के कस्तो रोल गर्न सक्छौँ भन्ने कुरा पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो गर्नु पनि पर्छ। अर्को एउटा सल्लाह चाहिँ इफ पोसिबल होइन पनि पब्लिकेसनमा पनि लगाउँ यसलाई। त्यसले चाहिँ त्यो एभिडेन्सलाई अझ स्ट्रङ बनाउनमा पनि हेल्प गर्छ भोलि पर्सिको लागि। अनि जतिखेर पनि कुनै पनि प्लानिङको लागि साभार गर्नु पर्दाखेरि चाहिँ यो स्टडी छ है भन्ने पनि रहन्छ होइन। नत्र कतिपय अवस्थामा के पनि देखेको छ भने अब हामीहरू यहाँ सबै धेरै अगाडिदेखि नै एचआईभीको क्षेत्रमा काम गरिरहेको मान्छेहरू सम्झिने हो भने
यही हो यसले गरेको स्टडी अथवा उसले गरेको स्टडी भनेर त्यसलाई चाहिँ कुनै बेला पाखा लगाउने काम पनि भएको छ कि सो त्यो पार्टलाई चाहिँ अभोइड नै गर्नुपर्छ कि अब यो लेभलको स्टडी भइसकेपछि लङ टर्म सस्टेनेबिलिटीको हिसाबले चाहिँ कसरी यो रिसर्चको फाइन्डिङलाई चाहिँ लोकल गभर्मेन्टलाई सेन्सिटाइज गर्नको लागि लोकल गभर्मेन्टले ओनरसिप गर्नको लागि अथवा लोकल गभर्मेन्टले काभा चिल्ड्रेनको लागि रिसोर्स मोबिलाइजेसन जस्तो डोमेस्टिक डिआरएमको कुरा छ नि डोमेस्टिक रिसोर्स मोबिलाइजेसनको लागि चाहिँ पुस गर्नलाई त्यो कुरामा पैरवी गर्नलाई चाहिँ यसको फाइन्डिङहरू युज होस् भन्ने मेरो आफ्नो ध्येय हो। अनुसन्धानले सङ्क्रमित तथा प्रभावित बालबालिकाहरूको वर्तमान अवस्था र चुनौतीहरू प्रस्तुत गरेकाले अब के गर्ने भन्ने बारेमा सरकारवालाहरूको ध्यान जानुपर्ने बताइएको छ। एभ्री इयर त तपाईँको यार हामी जुन घरमा अफिस राखेछौँ रेन्टमा राखेछौँ भनेदेखि 10% त त्यो घरपट्टिले पनि बढाउँछ क्या एभ्री उसमा चाहिँ। अब यो चाहिँ तपाईँको 2014देखिको 1000 अब 2024सम्म केही गर्न सक्दैन भन्ने कुरा आउँछ कि जहिले पनि होइन नसक्ने भन्ने कुरा होइन। लोकल गभर्मेन्टकोबाट पनि तपाईँको इच एन्ड एभ्री ठाउँ सबै ठाउँबाट सपोर्ट छैन क्या कुनै जिल्लामा छ होइन सबै ठाउँमा छैन। सो अर्कालाई भन्दा पनि मैले के गर्न सक्छु भन्ने हिसाबले अथवा मैले मेरो तर्फबाट मेरो अफिसबाट मैले के गर्न सक्छु कहाँ के गर्ने यो इच एन्ड एभ्री वान सबैजनाले चाहिँ एउटा कमिटमेन्ट गर्नुभयो भनेदेखि चाहिँ यो इस्यु एड्रेस हुन्छ नत्र भनेदेखि चाहिँ तपाईँको कहिले पनि केही पनि हुँदैन कि। त्यो रिपोर्ट चाहिँ डिस्मिनेसन गरेमा रिपोर्ट चाहिँ निक्ल्यो अब चाहिँ काम सुरु हुन्छ कि अब रिसर्च त भयो तर के फाइन्डिङहरूको उसमा चाहिँ नि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ त्यसमा चुनौती छ। जस्तो एनएपिएन पनि छ अब एनएपिएनले पनि यसलाई हामीले कसरी चाहिँ नि यो कहाँ पुर्याउने के गराउने त भन्ने हुन्छ। एचआईभी सङ्क्रमित र प्रभावित बालबालिकाहरूको विषय संवेदनशील भए पनि सरकारले यसलाई बेवास्ता गरेको गुनासो पनि उत्तिकै छ। चाहिन्थ्यो जसले चाहिँ रेस्पोन्सिबल जुन अनरसिपको कुराहरू आइरहेछ नि त्यहाँ लोकल मात्रै होइन सेन्ट्रल गभर्मेन्टले नै अनरसिप ल्याएको छ नि लोकलले किन लिँदैन यो इभेन्टमा गभर्मेन्ट एजेन्सी कोही नहुनु भनेको चाहिँ उनीहरू हामीप्रति कतिको रेस्पोन्सिबल छ एचआईभी एड्सको इस्युमा त्यो पनि एउटा क्वेसन मार्क हो नि त हाम्रो लागि होइन। हामी युनिसेफ छ WHO अथवा हामी युएनएड्स एनएपिएन सेभ द चिल्ड्रेन हामी सबैजना त हामी सँगै सधैँ एउटै इस्युमा काम गरिरहेछौँ तर जो चाहिँ जरुरी थियो त्यो व्यक्ति त्यो संस्था गभर्मेन्ट एजेन्सी कोही पनि छैन। त्यो एउटा एकदम हाम्रो लागि दुःखद हो किनभने यसबाट चाहिँ हामीले एउटा एजम्सन के गर्न सक्छौँ भने हामीप्रति नेपाल सरकारको कुनै पनि निकाय कति संवेदनशील छ त भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो अनुसन्धान देशका विभिन्न 20 जिल्लाका 1546 जना व्यक्तिहरूलाई नमुनाको रूपमा छनौट गरी सम्पन्न गरिएको हो। यसमा सङ्क्रमित र प्रभावित बालबालिकाहरू हेरचाह कर्मी र अन्य सरकारवाला व्यक्तिहरूसँगको समूहगत छलफल र अन्तर्वार्ताहरू प्रयोग गरिएको थियो। अध्ययन अनुसार विश्वमा हाल 17 लाख बालबालिकाहरू एचआईभी सङ्क्रमित तथा प्रभावित छन्। नेपालमा सन् 2020 को राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार 14 वर्ष मुनिका 1171 जना एचआईभी सङ्क्रमित बालबालिकाहरू रहेका छन्।